मजा बेग्लै छ नेसनल पार्कको यस्तो मिठो राइडमा राइडर बाजेको होस्टिङमा तपाईहरुसँग म घुम्दैछु। सो गाइज वेलकम ब्याक टु द च्यानल हैन। अनि इन येट अनदर भिडियो। अनि यसमा चाहिँ हामी के गरिरहेछौँ भन्दाखेरि मैले तपाईहरुले लास्ट भ्लगमा देखिहाल्नुभयो म सूर्यचौरसम्म गएँ। अनि सूर्यचौरबाट नेसनल पार्कतिर छिर्दाखेरिमा चाहिँ फेरि मैले अर्को पार्टमा हाल्छु भनेको थिएँ। अनि सो दिस वान इज त्यही सेकेन्ड पार्ट। अनि त्यो सेकेन्ड पार्टको चाहिँ अब एडिटिङ सुरु हुँदैछ। अनि आज अघि पब्लिस भयो त्यो सूर्यचौरवाला ब्लग, भोलि चाहिँ हाम्रो आउँछ नेसनल पार्कवाला ब्लग। सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना बवाल हुनुहुन्छ होला। म पनि चिलमा एडिट गर्न लाग्छु अब हैन। घुमेर आइसकेँ हिजै हैन। अबको सर्ट चाहिँ नेसनल पार्क छिरिसकेपछिको सर्ट। सो इन्जोय एभ्रिवान। बवाल छ, बवाल हैन, एक्सपिरियन्स बवाल भयो। सो इन्जोय राइडिङ इनसाइड द नेसनल पार्क है त गाइज। सो गाइज हामी चाहिँ छिरिसकेको छौँ निकुञ्जको तर्फ हैन। पुगिँदैन अनि साथी चाहिँ चिसेनी गुम्बाको कुरा गर्दैछ। त्यो डाँडा गाउँ जाने भन्दा तलपट्टि नानथान मन्दिरबाट माथि देखिने गुम्बा हैन, त्यो बाटो कुरा गर्दैछ। तर त्यो बाटो भन्दा नि त्यो ठाउँ चाहिँ पुगिन्न हामी। त्योभन्दा ओरैबाट डाँडा गाउँ चाहिँ निस्किने हो। सो लेट्स गो। नेसनल पार्क स्टार्ट भएको भाइब्स आइसक्यो दामी खालको बाटोले हैन। सो अस्तिको हप्ता आउने मेरो प्लान सम्भव नभए पनि त्यो हप्ता भनेको राम्रो रहेछ मेरो लागि। सो मैले पाएँ चान्स नेसनल पार्कभित्र राइड गर्नको लागि। सो त्यहाँको के अरे आर्मी त लास्ट बवाल हुनुहुँदो रहेछ यार। सबैजना त्यस्तै भइदियो भने, सबैजना ट्राफिकहरू यस्तो ठाउँको मान्छेहरू त्यस्तो भइदिनु भयो भने चाहिँ लास्टै बवाल हुन्छ कि मजाले एक्सप्लोर गर्न पाइन्छ। अब क्यामेरा चाहिँ खासै धेरै युज नगर्नु भनेर भन्नुभएको छ। म धेरै त्यस्तो युज चाहिँ गर्दिनँ, धेरै त्यस्तो खिच्दिनँ। ठाउँहरू यसै पनि बवाल छ, जता पनि बवाल छ, सबै खिच्ने कुरा नै आउँदैन हैन। सो पुरा भाइजर खोलेर आनन्दले न धुलो न धुवा हैन, यस्तो बाटो कुदाउनको मजै बेग्लै छ क्या। सो बवाल छ बाइक गाइज ठाउँ हैन। नेसनल पार्कभित्र आएर संसारै अर्कै जस्तो लागिरहेको कि। साथीलाई अगाडि पठाइदिउँ। बाटो मैले पनि देखाएको छैन, फर्स्ट टाइम हो। सो बाटो देखाएको छैन भने त अगाडि हिँड्नु भन्छ। बाटो मैले पनि देखाएको छैन गाइस। ठाउँमा मैले त्यहाँ सोद्धाखेरि ठाउँमा कि चाहिँ त्यो साइनबोर्ड जस्तो कि चाहिँ आर्मी दाइहरू बसिरहनु भएको हुन्छ अरे। अनि उहाँलाई सोध्दै गएपछि मजाले पुगिन्छ। तर त्यस्तो धेरै डाइभर्जन पनि छैन भन्थ्यो। सो हेरौँ कस्तो हुन्छ होइन एक्सपिरियन्स। तर अहिले आउँदै छिर्दै बवाल भइरहेको कि नेसनल पार्क छिरे जस्तो के। नथिङ क्यान बिट दिस एक्सपिरियन्स के। बाटो सानो अफरोड बाटो, वरिपरि जङ्गलै जङ्गल, पातमाथि सरर कुद्न पाइएको छ। बाइकले पनि डह्रो सास फेरेर होला अहिले। हामीले त डह्रो सास फेरिरहौँ, बाइकले पनि डह्रो सास फेरेर होला। वरिपरि हेर्दै हिँड्छौँ हामी रस राइड चाहिँ यति पनि हुँदैन यो छिरिसकेपछिको स्प्यानमा होइन। किनभने हामी हेर्न आएको घुम्न आएको हो नि त होइन, कुदाउन मात्रै होइन नि त। बवाल भइरहेछ गाइज एक्सपिरियन्स अहिलेसम्म चाहिँ। भनेको सुन्दाखेरि त पुरा हुन्छ नि त, चितुवा भेटिन सक्छ भन्ने होला एउटा एजम्सन छ क्या होइन। सातो जान्छ यार चितुवा भेट्यो भने यार, सातो नै जान्छ क्या चितुवा भेट्यो भने चाहिँ। तर कस्तो अनकन्टर बाक्लो जङ्गलकै हुन्छ नि त। अनकन्टर बाक तर एक्सपिरियन्स लिन आउनु होला यार। एडभेन्चर भनेको यही नै हो यार। एडभेन्चर भनेको यही नै हो यार गाइज है। अनि यस्तो एडभेन्चर फेरि अरू एडभेन्चर भन्दा धेरै नै फरक टाइपको एडभेन्चर हो क्या। टाइममा यस्तरी घाम पनि देखिरहेछ होइन। टाइममा अनकन्टर पुरै बाक्लो जङ्गल पनि आउँछ। बाटो यहाँनिर बाइक एउटा छिर्ने मात्रै छ होइन। गाडी आएन ट्याक्सी एक्सिन छिर्दैन यो बाटोमा। छिराउनै खोज्यो भने त छिर्छ पनि होला कि, तर यस्तो बाटोमा ट्याक्सी ल्याउन खासै कसैले खोज्दैन कि।
लास्टै बवाल छ यार। बाटो बवाल के, ठाउँ बवाल, इन्भाइरोमेन्ट बवाल। काठमाडौँको राइडर्स, इफ यु वान्ट टु एक्सपिरियन्स फरेस्ट राइड होइन, यु आर वेलकम हियर। यता गए नि हुन्छ। अनि अर्को भनेको सुन्दरी जलबाट शिवपुरी छिरेर के अरे चिसापानी गए नि हुन्छ होइन। एक्सपिरियन्स इज अलमोस्ट द सेम, तर यताबाट झन् खतरा एडभेन्चरस लाग्यो मलाई चाहिँ चिसापानीको बाटो भन्दा। चिसापानी भनेको मान्छेहरू धेरै जान्छन् होइन, यो बाटो खासै धेरै मान्छे एक्सप्लोर गर्दैनन्। मैले पनि भ्लगमा हेरेको थिएँ होइन। सो नाम त के लिनु होइन, नाम उहाँ जस खत्रै भ्लगर हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अलिकति अन्डर रेटेड पनि हो कि जस्तो लाग्छ अरू भ्लगरहरू भन्दा। उहाँको भ्लग हेरेर चाहिँ मलाई यो बाटो कहिले आऊँ जस्तो भएको थियो क्या। अनि आज चाहिँ आएँ म। लास्टै मजा आइरहेको छ यार गाइस। हाइकिङ गर्न नि आउन सक्नुहुन्छ होइन, हाइकिङ गर्न नि मजै आउँछ होला। हाइकिङ चाहिँ कतिको लामो हुन्छ थाहा भएन। बाइकको राइड चाहिँ लगभग त्यो आधी घन्टा 35 मिनट जस्तो को राइड छ भन्दै हुनुहुन्थ्यो त्यहाँको आर्मी दाइले। सो खत्रै हो यार, खत्रै नै हो क्या। आउनुहोस् यार तपाईँहरू पनि एक्सप्लोर गर्नुहोस् यार। रिस्क चाहिँ अब एडभेन्चर भनेपछि रिस्क भइहाल्छ होइन। नेसनल पार्क हो, प्लान्टको डाइभर्सिटी त हामीले देखि नै राख्छौँ, एनिमलको डाइभर्सिटी चाहिँ नदेख्दै हुन्थ्यो भन्ने कुरा होइन। अरू हुन त्यस्तै हो, तर बवाल मजा आउँछ यार यस्तो बाटोमा हिँड्नलाई। क्रसिङ भन्दा नि हिलो क्रसिङ हो यो चाहिँ होइन। चिलमा बिस्तारै हिलोमा बाइक हाल्यो अनि वाइँ पाऱ्यो भने फेरि यस्तोमा कहिले पनि वाइँ पार्नु हुँदैन क्या। यो भित्र सकेसम्म रेब हान्नै हुँदैन धेरै त होइन, बिस्तारै जाने हो। अरू वाइल्ड लाइफहरू पनि हुन सक्छन् होइन, छन् भन्ने स्योर त कसलाई छ र, छन् त छन् होला होइन, कुन पार्टमा छन् भन्ने कुरा हो। उनीहरू फेरि अब घुमिरहेको हुन्छन् कता के एक्ज्याक्ट यो पार्टमा छन् भनेर थाहा नहुन पनि सक्छ। सो यस्तो बिचबिच अलिक अप्ठ्यारै छ भएको ठाउँमा चाहिँ ढलान गरे जस्तो छ पुरै ढुङ्गाले ऊ भएको ठाउँ। अनि उनीहरूलाई डिस्टर्ब हुने काम चाहिँ गर्नु हुँदैन, हर्न हान्ने अनि त्यसपछि यो धेरै हान्ने काम गर्नुहुन्न, आनन्दले हिँड्नुपर्छ। यस्तो ठाउँमा धेरै कुदाएर नि के गर्नु, कुदाउनु आएकै होइन, हामी हेर्न हो, नेसनल पार्कको बाटोको एक्सपिरियन्स लिन हो, हामी रेस खेल्न होइन क्या अरे होइन। सो हामी कुदाउँदैनौँ गाइज। कहिले खुट्टामा आएर के अरे त्यो झिटा के भन्छ त्यो सानो सानो टुक्राहरू के, यो बोटको सुकेको बोटको टुक्राहरू लट्ठी जस्तो हुन्छ नि, त्यस्तो आएर कति बेला खुट्टामा लाग्छ। तर त्यो पनि एउटा खतरा एक्सपिरियन्स हो क्या। सो गाइज अब अघि त्यहाँ एउटा बनकुकुरो देखियो थियो ठ्याक्कै होइन, अब फुत्त पास भयो बाटो काटेर। हेर्दैछ साथी पनि वाइल्ड लाइफ हेरे होला होइन, बनकुकुरो स्पटेड होइन, तर पनि हाल्न पाएन, देख्न पाएन होइन। ठिकै छ, केही छैन। मेरो आँखाले चाहिँ देख्यो, अब क्यामेरा अफ थियो के भन्दैन, हत्तामा त क्यामेरा खोल्यो नि भागिहाल्यो। सो यही हो क्या एडभेन्चर होइन, कहाँ के देखिन्छ कहाँ के भेटिन्छ भन्ने कुरो थाहा हुन्न क्या। एडभेन्चर बोल्थे पब्लिक पाइपको रहेछ क्या अरे, खाने पानी सानीको के पाइप होला नि त होइन। एडभेन्चर बोल्थे पब्लिक। खत्रै उतै होला डाँडागाउँ जस्तो लागिरहेको मलाई होइन। त्यो देख्दाखेरि त्यही पाटो हो डाँडागाउँ चाहिँ। अब मलाई चाहिँ खास डाँडागाउँ भन्दा नि तारेभिर निस्किन चाहिँ मन लाग्थ्यो। लेट्स सी वाट ह्यापेन्स। तारेभिर निस्किन मिल्छ कि मिल्दैन, तारेभिर निस्किन मिल्दैन, हामी तारेभिर निस्किन्छौँ अनि डाँडागाउँ निस्किन त मिलिहाल्छ होइन। तर तारेभिर निस्किन मन लाग्छ मलाई। सो सरले कस्तो मजाले हाल्दै यार, पनि मजाले हाल्छ नि त होइन। बेग्लै मजा बेग्लै छ नेसनल पार्कको यस्तो मिठो राइडमा, राइडर बाजेको होस्टिङमा तपाईँहरूसँग म घुम्दैछु। मेरो वाग्ले साथी पनि छ, शिशिर वाग्ले साथी, हाम्रो स्कुलदेखिको साथी।
शिशिरवागले साथी पनि साइनमा मिठो पाराले कुदाउँदैछ राइडर बाजे पनि आनन्दले कुदाउँदैछ तपाईहरुलाई पक्कै पनि मजा आइरहेको छ अब तारेभिर गएर चाहिँ भ्लग एन्ड गरौँ लाइक छैन तारेभिर पुग्यो भने तारेभिर पुगेन भने डाँडागाउँ गएर भ्लग एन्ड गरौँला केही छैन आवाज आइरहेछ यार के को क आवाज आइछ के यहाँबाट के बाटो जस्तो नि छ रहेछ सोल्टी यो के कराएको है यो के कराएको कोइली करा होला है कस्तो दामी सुन्ने भने के बनकुरो अनि जङ्गलभित्र जानु सेफ छैन नि त ब्रो यहाँ त ए ठिक छ तर कालो कालो थियो है पुच्छर देखेँ मैले पनि यहाँ बाइक रहेछ त एउटा क्याम्प गार्ड खै के हो यो क्याम्प गार्डको बाइकको यताउति केही होला होइन आर्मी दाइहरुकै बाइक हुनुपर्छ त्यो आर्मी कलरकै छ होइन मान्छेहरू देखिन थाल्नु भएको छ अलिअलि बाइकहरू पनि देखिन थाल्नु भएको छ सो त्यही भएर आई गेस हामी चाहिँ नेसनल पार्कबाट बाहिर निस्किन लाग्यौँ होला जस्तो लाग्यो होइन सो यो टिकट हामीले जुन अघि काटेको थियौँ नि त्यो भनेको चाहिँ हामी नेसनल पार्कको जुन पार्टमा पनि जान पाइन्छ कि अनि जहाँ जसरी पनि जुन पार्टमा जानु पाइन्छ अब टाइम बाउन्ड होला होइन त्यो आफ्नोमा छ कति इट्स 5:49 भनेपछि 6 बज्न लागेको छ सो हाम्रो राइड अब 6 बजीसम्म कम्प्लिट हुन्छ जस्तो लाग्यो मलाई त्यो डाँडागाउँको अलिअलि रिसोर्टहरू यहीँबाट देखिन थालिसक्यो आइएम प्रिटी स्योर कि त्यो डाँडागाउँ नै हो तर डाँडागाउँ भन्दा नि मलाई तारेभिर निस्किनु थियो होइन सो लेट्स सी के हुन्छ जे हुन्छ तपाईँहरूलाई थाहा नै भइहाल्छ नि त होइन बबाल छ क्या भेजिटेसन यार ब्रो त्यही होइन हामी त्यही टोखा रोड हुँदै गएर त्यो रोड हुँदै छिरेर जङ्गलबाट यता आइन्छ तर धेरै लामो रहन्छ नि ट्रेल है कस्तो भयो त एक्सपिरियन्स ब्रो अल्ठुल चल्यो भन्दैन एकदम राम्रो बवाल हो नि होइन सो अब आइम लागिसक्यो डाँडागाउँको त्यो रिसोर्टहरू देखिन थाल्छ क्या त्यहीँसम्म त्यहाँबाट तारेभिर जान पाए तारेभिर निस्किन पाए चाहिँ मजा आउँथ्यो क्या त्यही त डाँडागाउँ अस्ति भएर आएको छु अनि डाँडागाउँ केही छैन रिसोर्टहरू छ 4-5वटा अनि आर्मीको ब्यारेकहरू छ त्यहाँभित्र खिच्न नि पाइँदैन यहाँ हामी फोटो खिच्न बुढानकण्ठ निस्किनु त्यही तारेभिरबाटै झर्ने तारेभिरबाट गोकर्णतिर पनि झर्न मिल्छ बुढानकण्ठ नि आउनु मिल्छ क्या एकचोटि हामी गएको थियौँ नि त्यो बुढानीकण्ठबाट यस्तो माथि गएर क्या त्यही भनेको त्यही डाँडागाउँ भनेको त्यही हो क्या त्यही हो हामी त्यो 220मा आयो भने लाइसेन्स नहुँदा हो त्यही डाँडागाउँबाट भनेको चाहिँ त्यो एउटा माथि आएको एउटा चेक पोइन्ट आएको थियो नि हो त्यो चेक पोइन्टबाट नाम के अरे अलिकति माथि हो डाँडागाउँ त्यहाँ दर्ता गरेर छिर्नुपर्छ म अस्ति छिरेको थियो एप्रिलको ब्लगहरू छ नि एप्रिलको त्यो चाहिँ हेरिनँ मैले अरू बरु मामाहरू गएको हिजो फुच्चेको भिडियो चाहिँ हाँस उठिरहेको थियो मामाहरू जाने होइन होइन नजाने भने त्यो खतरा लाग्यो अनि अब हामी यहाँ फोटोसोटो खिच्छौँ त्यसपछि जान्छौँ सो सी यू गाइज इन अ बिट सो गाइज लेट्स से बाई टु दिस लेट्स से बाई भन्दा नि लेट्स से सी यू टु दिस ब्युटिफुल प्लेस होइन बवालै छ ठाउँ चाहिँ आई विल कम ब्याक सुन होइन अब जे नै हुनसक्छ त्यो केसमा चाहिँ स्ट्यान्ड लगाएँ अब विल आस्क एन्ड त्यसपछि विल मुभ टुवर्ड्स तारेभिर मिल्यो भने तारेभिर नमिल्यो डाँडागाउँ अनि तारेभिर कि डाँडागाउँ पुगिसकेपछि अहिले एन्ड द ब्लग अनि कस्तो भयो तपाईँहरूको एक्सपिरियन्स मसँग नेसनल पार्क एक्सप्लोर गर्दाखेरि तपाईँहरू मजाले कमेन्ट गर्न सक्नुहुन्छ सो यहाँबाट चेक पोइन्ट हुनसक्छ म क्यामेरा बन्द गर्छु गाइज सो गाइज यो चाहिँ अब यो अस्ति एप्रिलले लिएर आएको ठाउँ भइहाल्यो तारेभिरको लागि चाहिँ त्यो माथिपट्टिको ट्रेल जस्तो लाग्थ्यो मलाई तर अब जान पाएन हामी यही बाटो फर्किन्छौँ यहाँनिर तल एउटा दामी फोटो खिच्ने ठाउँ छ एउटा त्यहाँ तल होइन त्यहाँ फोटो खिचेर हामी निस्किनुपर्छ सो अब तारेभिर जान पाएन यति नै त होला सो जाउँ म सँगसँगै यहाँबाट खासै खिच्न मिल्दैन यो भिडियो खिच्न मिल्दैन त्यो ठ्याक्क त्यो फोटो खिच्ने ठाउँमा चाहिँ म हल्का भिडियो खिच्छु अनि त्यसपछि तल गएर भिडियो एन्ड गर्ने सो यही हो डाँडागाउँसम्म आयो उताबाट यहाँबाट म उता जान खोजेको थिएँ पाएन अस्तिको शनिबार सो आज चाहिँ सो लेट्स गो तलसम्म तल पुगेर भेटौँ है त गाइज
शिवपुरीमा बाँदर स्पटेड होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा बाँदर पुरा माथि माथि चढेर फोटो खिच्नु फिट नजिक आएर फोटो खिचिदिनु पर्ने फेरि बाँदरजीलाई। ओ चिप्लो छ के ल जम सो गाइज हामी चाहिँ डाँडा गाउँको चिलवाला बाटोमा छौँ होइन। अनि यो बाटो सकिने बित्तिकै चेकपोस्ट आउँछ, चेकपोस्ट सकिसकेपछि हामी तल झर्छौँ। तल झरेर बुढानीकण्ठ मन्दिर पुगेर चाहिँ हामी फेरि के चैत्य जस्तो छ क्या त्यहाँ माथिपट्टि, तर नजाउँ भनेको साथी मान्दैन, ढिलो भइसक्यो 6:19 भइसक्यो, गएर एडिट गर्नु पनि पर्छ, त्यही भएर भनेको मान्दैन। अब के हुन्छ हेरौँ होइन। जानु त म त पहिला गइसकेको ठाउँ होइन, तर ढिलो भयो पछि जाऊँ भनेको मान्दैन साथी। सोचौँ गइयो भने म तपाईँलाई सिधै त्यहीँ पुगेपछि भेट्छु, गइएन भने त गइएन, चिल हो मलाई होइन। गाइज पछि जाऊँ भनेको मानेन। सो गाइज अब तपाईँहरूले देखिहाल्नु भयो होइन नेसनल पार्कको राइड। अब यो भ्लग अति नै लामो होला जस्तो लाग्यो। अब त्यो अर्को गुम्बा नि चैत्य नै जाने भन्दैछ साथी, अनि त्यसपछि त्यही भएर त्यो चैत्य जाँदाखेरि चाहिँ फेरि अर्को पार्ट बनाउँ जस्तो लाग्यो मलाई होइन। त्यो चैत्य पनि अलिकति माथि नै छ क्या फेरि, अनि अर्को पार्ट बनाउँ त्यसलाई चाहिँ। अर्को पार्ट भन्दा नि यो भोलि आउँछ भने त्यो चैत्यवाला भ्लग पर्सि आउँछ। सो त्यही भएर चाहिँ आजको भ्लग एन्ड गरौँ होइन। सो द्याट्स इट फर टुडे। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। नेसनल पार्कको राइड तपाईँहरूलाई कस्तो लाग्यो मजाले कमेन्ट गर्नु होला, मन पऱ्यो भने लाइक गर्नु होला। अनि केही सजेसन छ भने मजाले कमेन्ट बक्समा टडङ लेख्न सक्नुहुन्छ। अनि त्यसपछि केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ, कसरी आउने कहाँबाट आउने, केही लोकेसनमा कन्फ्युजन भयो भने मजाले डिएम गरेर बुझ्न सक्नुहुन्छ मसँग। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाउनु नबिर्सिनु होला है। बेल आइकन दबाएर अलमा राख्न फेरि नबिर्सिनु होला। सो यति नै गरौँ आजको लागि गाइज। यो भ्लग यहीँ टुङ्गाइदिउँ, अर्को भ्लग सुरु गर्नु छ फेरि। सो द्याट्स इट फर टुडे गाइज। बाजे साइनिङ अफ फर नाउ। सी यु इन द नेक्स्ट भिडियो। Boom, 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 boom!